युवाहरूको पहलमा यो निकै राम्रो कामको थालनी भएको छ। यो कामको प्रशंसा गर्न चाहन्छु। अब युवाहरू नतात्ने हो भने, युवाहरू नलाग्ने हो भने हाम्रो समाज बन्नेवाला छैन। युवाहरूसँग नयाँ दृष्टिकोण छ, नयाँ योजना छ, वर्तमान समयको आवश्यकता पनि युवाहरूले बुझ्नु भएको छ। त्यसैले समाजको विकास र निर्माणका निम्ति युवाहरू लाग्नुपर्ने समयमा तपाईँहरू जुटेर विशेषतः अगुवाईमा, युवाहरूकै अगुवाईमा यो काम भइराखेको छ, यसको लागि सम्मान व्यक्त गर्छु। बाल मैत्री र वातावरण मैत्री गाउँ बनाउने र यहाँको जीवन स्तरलाई केही सुधार गर्ने जुन योजना अगाडि आएको छ, यो सबैले सहयोग गर्नुपर्ने पनि छ। नगरपालिकाको जनप्रतिनिधिहरू, प्रमुख प्रशासकीय अधिकृत पनि यहाँ हुनुहुन्छ। खास गरी नगरपालिकाले विपन्न बस्तीलाई प्राथमिकतामा कहिले राख्ने, अब हामीले प्रश्न गर्ने बेला भएको छ। जहाँ जहाँ मैले त भन्ने गरेको छु, जहाँ जहाँ सम्पन्न मान्छे बस्छन् त्यहाँ धेरै बजेट खर्च भएको छ, जहाँ विपन्न मान्छे बस्छन् त्यहाँ कम बजेट खर्च भएको छ। यो विकासको मोडल होइन। वर्तमानमा विकासलाई व्यवस्थित गर्ने हो भने गरिब, विपन्न, असहाय, पछाडि परेका, पारिएका समुदायको निम्ति धेरै बजेट खर्च गर्यो भने बल्ल नगरको विकास सम्भव छ। त्यस कारणले पनि यो ठाउँको विकासका निम्ति वडा नम्बर 2 को बजेटले मात्रै पुग्दैन, समग्र नगरको बजेट लगाएर यस्ता विपन्न बस्तीहरूलाई माथि उठाउनुपर्छ, रोजगारीको अवसर सिर्जना गर्नुपर्छ र यहाँ बालबालिकाहरूलाई स्कुल पठाउनेदेखि लिएर यहाँ अनुशासन कायम गर्नुपर्ने धेरै कामहरू बाँकी छन्। पूर्ववक्ताहरूले राखिसक्नु भएको छ। यी सबै अभियानमा यी सङ्घ संस्थाहरू को जुन यहाँ लोगो राखिएको छ, भावी दिनहरूमा यी संस्थाहरूबाट पनि सहयोग हुन सक्नेछ भनेर एउटा खालको पहलकदमी भएको जस्तो मैले महसुस गरेको छु। जे होस्, यो धानचरी गाउँ एउटा प्रख्यात गाउँ बनोस्, यहाँको विपन्नता, यहाँको समस्या समाधान हुँदै जाओस् भन्ने शुभेच्छा राख्दै, एउटा देवचुली नगरपालिकाको एउटा अभियानकर्ता र एउटा नागरिक हुनुको नाताले यो अभियानमा सधैँ सहयोग गर्ने प्रतिबद्धता पनि मैले व्यक्त गर्न चाहन्छु। र यो खास गरी दिव्यपुरी खानेपानीको सेवा क्षेत्र पर्छ, उपाध्यक्षजीले अघि राखिसक्नु भएको छ। म पनि अहिले खानेपानी प्रगति नगरको अध्यक्ष हुनुको नाताले छिमेकी खानेपानीको हिसाबले प्रत्येक घर घरमा सुरक्षित पिउने पानी उपलब्ध गराउने कुरामा मेरो र मेरो संस्थाको पनि सहयोग रहनेछ भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।